वाम शक्तिलाई एक बनाएर दक्षिण एसियाकै दोस्रो ठुलो कम्युनिस्टको दलको नेतृत्वमा पुगेका केपी शर्मा ओली कुनै बेला दुई तिहाईसहित सरकार हाँक्दै थिए तर पेल्ने उनको रणनीति र बढ्दो जुगाको लडाईले प्रतिपक्षी दलमा पुगेका उनले त्यति बेलै दुईवटा फुट बेहोरे पुराना एमालेलाई समेत जोगाउन नसक्दा गत निर्वाचनमा समेत त्यसको असर स्थानीय तहदेखि सङ्घीय निर्वाचनसम्म देखा पर्यो फलत नेकपा एमाले सङ्घीय निर्वाचनमा गठबन्धन र स्वतन्त्र विरुद्ध एक्लै लड्नु पर्यो निर्वाचन परिणामपछि जसरी पनि सरकारको नेतृत्व गर्ने हुटुटीमा लागेका प्रचण्डलाई एमाले नै साथ दियो एमालेकै बुई चढेर सत्ता प्राप्ति गरेको प्रचण्ड सरकार काङ्ग्रेससँगको सत्ता साझेदारीमा एमाले विरुद्ध आक्रमक बनेको देखिन्छ भुटानी शरणार्थी प्रकरणमा मुछिएका एमाले सचिव रायमाझी माथिको सरकारी नजरले एमाले झस्किएको छ र एमाले माथि सरकार योजनाबद्ध रूपमा लागि परेको अध्यक्ष केपी शर्मा ओलीको निष्कर्ष छ अर्थात प्रतिपक्षमा पुगेपछि वर्षक वैशाख भर सरकार ढाल्छु भनेका उनी प्रचण्ड भेट्न धाइ धाइ जाने अवस्थामा पुगेका छन् यसलाई आफूलाई साइजमा ल्याउने रणनीतिका रूपमा बुझेका उनी एमालेतर्फ लक्षित गर्ने दुस्साहस कसैले गर्छ भने त्यसको जवाब आफूहरूले दिने पनि चेतावनी दिँदै आएका छन् यस्ता हल्ला अहिले पनि चल्न सक्छन् एमालेको जमाना गयो एमाले सिद्धियो मौकामा एमालेका विरुद्ध विभिन्न प्रकारका हमला गर्न सक्छन् कसैले भन्न सक्छ केही करप्सनका कुरा आउन सक्छन् कसैले कहीँ करप्सन गर्ला पनि व्यक्तिगत तवरमा कसैले गर्यो भने त्यो करप्सनप्रति एमालेको समर्थन नरहने मात्रै होइन त्यस्तो करप्ट कुरालाई एमाले कहिले पनि टोलरेट गर्दैछ एमालेतिर लक्षित गर्ने खालका दुस्साहस यदि कसैले गर्छ भने त्यसको जवाफ एमाले सङ्गठन पुनर्तार्जकी गर्न अघि सारिएको एमालेको ग्रासरुट अभियानको परिणामहीनता समेत उपनिर्वाचनमै देखिएको छ जुन अभियानले भीम रावल र रा केन्द्रीय नेतृत्वबीच झडपकी के अवस्था सिर्जना गर्दा रावल अझ सशक्त बनेका छन् यही कारण भीम रावलसँग वार्ताको बाटो रोजेका एमाले न त वार्ता गर्न सक्यो न त पार्टीबाट किनार लगाउन सक्ने अवस्था छ जसले सुदूरपश्चिममा एमाले एक ढिका नबन्ने स्थिति भन्दा मध्य प्रदेश यसै पनि उसका लागि खासै गतिलो आधार क्षेत्र बनेको छैन यही बिचमा राम्रो भनिएको कोशी प्रदेशमा समेत ओलीले अवरोध खेप्नु परेको छ बागमतीमा त गत निर्वाचनमै एमाले कमजोर देखियो भने सहरी क्षेत्रमा अन्य पार्टी जत्तिकै एमाले पनि नयाँ शक्तिको चपेटामा पर्ने पक्का छ यसरी चौथर्फी घेरिएका उनले जहाँ पनि झुक्ने अवस्था आउँदा त्यसको घाटा भने पार्टीले बेहोरिरहेको छ रायमाझीसँगै राय एमालेमा आफ्ना विश्वास पात्रहरू विष्णु पौडेल ईश्वर पोखरेल गोकुल गोकुलवासकोटा बचाएसम्मको आरोप खेपेका उनलाई पटक पटक अवगाल आइपरेको छ जसले भीम रावल जस्तो पक्ष अझ बलियो भन्दा पार्टीभित्रैको असन्तुष्टि अझ बढ्ने प्रश्न हुँदा एमाले नेताहरू रा प्रहरी समक्ष आइदिन आग्रह गरिरहेका छन् स्वयं स्वयंजीलाई के भन्छु भन्दाखेरि उहाँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन तर उहाँले यो लुकेर होइन यो यदि उहाँ निर्दोष हुनुहुन्छ भने उहाँले आफ्नो गिरफ्तारी दिने हो कानुनी रूपले यसको सामना गर्नु हो यदि उहाँ निर्दोष हुनुहुन्छ भने पार्टी उहाँको पक्षमा उभेला होइन उहाँ दोषी हुनुहुन्छ भने त्यो दोष गर्नु भएको छ गल्ती गर्नुभएको छ भने त्यो दोष अनुसारको सजाय त सबैले न त गति र प्रतिपक्ष न त आफू विरुद्ध लागेकालाई दबाब दिन सकिने अवस्थामा एमाले पुग्दा गत निर्वाचनबाटै उनका नजिकका भनिएकाहरू नै बढारिए जो अहिले पनि सुध्रिने भन्दा आफ्नो असफलतालाई नै प्रमाणित गराउने दाउमा छन् जुन घेरा तोड्न समेत ओलीले सकेका छैनन् भने अधिकांश पदाधिकारीले आफूलाई प्रमाणित गर्न नसक्ने अवस्थामा आउनुमा पनि सबैभन्दा ठुलो कारण ओलीको रणनीतिको असफलता नै देखिएको छ यह हो टिविजन का लगी कुलचंद्र विष्ट काठमांडू